वैदिक सनातन धर्मको संरक्षण तथा प्रचार प्रसारका लागि स्थापना भएको विश्व भागवत धाम कोश नेपाल संरक्षण समितिको सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भागवत धाम कोश नेपाल को आयोजनामा विश्वव्यापी रूपमा रहेको कोरोना कहर कोभिड-19 को बावजुद आफ्नै घरमा बसेर पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट दैनिक कथा वाचनको आयोजना गरेका छौं। पुरुषोत्तम मास अवधिभरि नै दैनिक पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नका लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरूलाई आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट श्रवणका लागि हार्दिक अनुरोध गर्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। हरिशरणं समस्त भगवत चरणानुरागी कथा प्रेमी सज्जन वृंदहरू, भगवान पुरुषोत्तम द्वारा अधिष्ठित यो पुरुषोत्तम महीनाको पावन अवसरमा हामीहरू प्रतिदिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहेका छौं। हाम्रो यो मासिक यात्राको आज 23औं दिन हो, जसमा हामी 23औं अध्यायको कथा श्रवण गर्छौं। त्यसअघि आउनुहोस् मूल पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ त्रयोविंशोऽध्यायः। राजोवाच किमातिथ्यकृत फलम् मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सल। श्रीनारायण उवाच तं विज्ञापितः प्राह वाल्मीकिर्मुनिसत्तमः। प्रवृद्धहर्षो राजानं विनीतं प्रसन्निव वाल्मीकिरुवाच शृणुष्व राजशार्दूल कथां पापप्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। सौभाग्यनगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञस् चासीच्छूरतरः परः सहिष्णुः सर्वधर्मज्ञः शीलरूपदयान्वितः ब्रह्मण्यो भगवद्भक्तः कथाश्रवणतत्परः सदारनिरतः शश्वत पशुपुत्र समन्वितः चतुरंगबलोपेतः समृद्ध्या धनदोपमः। तस्य भार्या चंद्रकला चतुष्षष्टिकलान्विता पतिव्रता महाभाग्या महाभागा भगवद्भक्ति संयुता। तया सह मयि पालो भुभुजे मेदिनीं युवा। विना श्रीकृष्णदेवं स नैव जानाति दैवतम्। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपतिः दृष्ट्वा समागतं दूरात् अगस्त्यं मुनिपुङ्गवम् प्रणम्य दण्डवद भूमौ विधिना तमपूजयत्। कल्पितासनं भक्त्या तस्थौ मुनिवराग्रतः विनयावनतो भूत्वा जगाद मुनिसत्तमं। राजोवाच अद्य मे सफलं जन्म यद्य मे सफलं दिनम् अद्य मे सफलं राज्यम् अद्य मे सफलं गृहम् यस्त्वं समागतो मेद्य गृहे श्रीकृष्णसेवकः।
मुक्तोऽहं पापसङ्घाताद् यत्त्वयाहं निरीक्षितः तुभ्यं समर्पितं राज्यं गजास्वरथः संयुतं वैष्णवोऽसि मुनिश्रेष्ठ नास्त्यदेयं मया तव मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितम् कपर्दिका प्रमाणन्तु व्यञ्जनं वान्नमुत्तमं न यत्सति दिनेयस्तु वैष्णवाय द्विजन्मने तद्दिनं विफलं यस्तस्य कथितं वेदपारगैः विष्णुभक्ताश्च ये केचित् सर्वे पूज्यादिजातयः तेषां सम्भावना कार्या वाङ्मनः कायकर्मभिः कथितं मम गर्गेण गौतमेन सुमन्तुना तावद् प्रवाच ताराणां यावन्नोदयते रविः तावदन्ये द्विजन्मानो यावन्नायाति वैष्णवः अगस्त्य उवाच चित्रबाहो महाभाग धन्यस्त्वं साम्प्रतं नृप इमा धन्याः प्रजाः सर्वा यस्त्वं रक्षसि वैष्णवम् तस्मिन् राष्ट्रे नवस्तव्यं यस्य राजा न वैष्णवः वरो वासो वने शून्ये न तु राष्ट्रेश वैष्णवे चक्षुर्हीनो यथा देहपतिहीना यथा प्रिया निरक्षरो यथा विप्रस्तता राष्ट्रम वैष्णवम् दन्तहीनो यथा हस्ती पक्षहीनो यथा खगः द्वादशी दशमी विद्या तथा राष्ट्रम वैष्णवम् दर्भहीना यथा सन्ध्या दिलहीनं च तर्पणं नृत्यर्थं देवसेवा च तथा राष्ट्रम वैष्णवम् सकेशा विधवा यद्वत् व्रतं स्नानविवर्जितं शूद्रश्च ब्राह्मणी गामी तथा राष्ट्रम वैष्णवम् स राजा पूज्यते सद्भिः यः श्रीकृष्णपदाश्रयः तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत्प्रजा दृष्टिर्मे सफला राजन् यन्मया त्वं निरीक्षतः अद्य मे सफला वाणी यच्युते यत्तया सह इदं राज्यं त्वया राजन् प्रकर्तव्यं ममाज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्तिते श्रीनारायण उवाच इत्युक्त्वा गन्तुकामं तम् अगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्त्या महिषी सा पतिव्रता अगस्त्य उवाच अवैधव्यं सदा तेस्तु भक्त्या भजपतिं शुभे दृढा तेस्तु सदा भक्तिः श्रीगोपीजनवल्लभे इत्थमाशीर्ददानं तं भूयः प्राह महीपतिः बद्धाञ्जलिपुटो भूत्वा विनयानतकन्धरः चित्रबाहुरुवाच विपुला मे कथं लक्ष्मीः कथं राज्यमकण्टकं पतिव्रता कथं पत्नी किं कृतं सुकृतं मया एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गतः करामलकवत् सर्वं जानासि त्वं मुनीश्वर श्रीनारायण उवाच इत्थमावेदितो राज्ञा यगस्तो मुनिपुङ्गवः समाहितमना भूत्वा जगाद नृपसत्तमम् अगस्त्य उवाच मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनम् चमत्कारपुरे रम्ये मणिग्रीवाभिधानभृत् त्वमभूः शूद्रजातीयो जीवहिंसापरायणः नास्तिको दुष्टचारित्रः परदारप्रदर्शकः कृतघ्नो दुर्विनीतश्च शिष्टाचारविवर्जितः या चेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पत्सेवापरायणा पतिव्रता महाभागा धर्मनिष्ठा मनस्विनी भावं न कुरुते दुष्टं तवोपरि कदाचन ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्म कृत राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमं ततो वशिष्ठं यत् किञ्चिद् गृहीतं ज्ञातिभिस्तदा गते द्रव्ये धनाकाङ्क्षा तवासीद् विपुला तदा
क्षीयमाणे धने साध्वी नत्वामत्यजधुन्मनः एवं तिरस्कृतः सर्वैर्गतवान् निर्जनं वनं हत्वा जीवाननेकांश्च त्वञ्च करधात्मपोषणम् एवं वर्तयतस्त्वं तु पत्न्या सह महीपते एकदा धनुरुद्यम्य मणिग्रीवो वनं गतः बहुभ्यालमृगाकीर्णं मृगमांस जिघ्रेक्षया तस्मिन् निर्मानुषेरण्ये मध्ये मार्गे महामुनिः उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलोऽभवत् तृषा सम्पीडितोऽत्यर्थं मध्यन्दिनगते रवौ तत्रैव पतितो राजन् मुमुषुरभवत् तदा तं दृष्ट्वा ते दया जाता दिग्भ्रष्टं दुःखितं द्विजम् उत्थाप्य तं द्विजन्मानं गृहीत्वा स्वाश्रमं गतः दम्पतीभ्यां कृता सेवा दुःखे तस्य द्विजन्मनः उग्रदेवो महायोगी मूर्तानन्तरं तदा वाप्य चेतनां यत्र विस्मयं समजीगमत तत्रस्थोऽहं कथमत्र केनानीतो वनान्तरम् मणि श्रीनारायण उवाच मणिग्रीवो वदत विप्रं रमणीयमिदं सरः अत्रास्ते शीतलं वारि पद्मिनी पुष्पवासितम् तत्र स्नात्वा जले शीते कृत्वा पौर्वाणिकी क्रियाः कुरु ब्रह्मन् फलाहारम् इव वारि सुशीतलं सुखेन कुरु विश्रामं मया संरक्षितोऽधुना उत्तिष्ठत्वं निःश्रेष्ठ प्रसादं कर्तुमर्हसि अगस्त्य उवाच लब्धसंज्ञस् तदा विप्र उग्रदेवो गतश्रमः मणिग्रीववचः श्रुत्वा समुत्तस्थौ तृषातुरः मणिग्रीवभुजालम्बी जगाम सरसी तटम् उपविष्टश्चित्रबाहो तत्तटे वटशोभिते विश्रम्य तत्क्षणं विप्रो वटच्छायामदेश्रितः स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयत् देवान् पितॄंश्च सन्तर्प्य पपौनीरं सुशीतलम् उग्रदेवस्ततः शीघ्रं वटमूलमुपाश्रितः मणिग्रीवः सपत्नीको न नाम्नि सत्तमम् विनयेनावददवाचम् आतिथ्यं कर्तुमुन्मनाः मणिग्रीव उवाच अस्मत्सन्तारणायाद्य मदाश्रममुपागतः ब्रह्मन्स्त्वद्दर्शनादेव पापं मे विलयं गतम् इत्युक्त्वा तं प्रियामाह मणिग्रीवो मुदान्वितः अयि सुन्दरि पक्वानि स्वादूनि यानि यानि च तानि चूतफलानि त्वं शीघ्रमानयमाचिरम् अन्यत् कन्दादि यत् किञ्चित् तदा नैष्युभानने निजनाथ वचः श्रुत्वा फलान्यादाय सुन्दरी कन्दादिकं च विप्राग्रे स्थापयामास हर्षतः मणिग्रीवः पुनर्वाक्य उवाच मुनिसत्तमं फलान्यङ्गीकुरु ब्रह्मन् कृतार्थी कुरु दम्पतिम् उग्रदेव उवाच तामहं नैव जानामि कस्त्वं भो कथयस्त्वमे अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विजानता मणिग्रीव उवाच शूद्रोऽहं द्विषार्दूल मणिग्रीवाभिधानतः स्वजनैर्जातिवर्गैश्च परित्यक्तः स्वबान्धवैः उत्तम शूद्रवचः श्रुत्वा फलाहारमचीकरत् उग्रदेवः प्रसन्नात्मा ततो नीरमपीपिबत् ततो विप्रं सुखासीनं मणिग्रीवो वदद्वचः लालयन् तत्पदाम्भोजं स्वक्रोडस्थं मुहुर्मुहुः मणिग्रीव उवाच त्वदन्तव्यं मुनिश्रेष्ठ कुतस्त्वं चेह कानने निर्जने निर्जले दुष्टे हिंसजन्तु समाकुले उग्रदेव उवाच ब्राह्मणोऽहं महाभागप्रयागं गन्तुमुत्सहे अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने तत्र श्रान्तस्त्रिशाक्रान्तो मूर्छुरभवं क्षणात् जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहम् अरण्यं केन दुःखेन दम्पतीभ्यां समाश्रितम् तद्दुःखमपनेष्यामि मणिग्रीव वदस्व मे
अगस्त्य उवाच इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्याः समक्ष मनुनीयमुनीश्वरं तं दारिद्र्यसागरतितीरशूरसौ स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकमुग्रम्। ओम तत्सत्। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मणिग्रीव स्वदुःख निवेदनं नाम त्रयोविंशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। 23औं अध्यायमा दृढधन्वा राजा वाल्मीकि मुनिलाई प्रश्न गर्छन् कि प्रभु, हे ऋषिवर, हे दीनवत्सल, मैले हजुरको मुखबाट पुरुषोत्तम मासको व्रतको बारेमा नियमहरू श्रवण गरे। के त्यो पुरुषोत्तम महिनामा अतिथि सत्कारको कस्तो फल हुन्छ, कस्तो फल छ, अतिथि सत्कार गर्नाले के फल पाइन्छ, त्यो पनि मलाई बताउनुहोस् भनेर दृढधन्वा राजाले प्रश्न गर्छन्। वाल्मीकि मुनि भन्नुहुन्छ, शृणुस्व राजशार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधम्। मुनि भन्नुहुन्छ, हे राजशार्दूल, हे राजन, हे पराक्रमी राजा, म यस प्रसङ्गमा सबै पापहरूलाई नाश गर्ने एउटा प्रसङ्ग श्रवण गराउँछु, सुन भन्नुहुन्छ। सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञश्चासीत् शूरतरः परः। वाल्मीकि मुनि भन्नुहुन्छ कि राजन, कुनै समयमा सौभाग्य नाम गरेको नगरमा अत्यन्त सत्यवादी, अत्यन्त बुद्धिमान, शूरवीर चित्रबाहु भन्ने राजा विख्यात थिए। सबै धर्महरूको ज्ञाता थिए ती राजा, अत्यन्त रूपवान थिए, शील स्वभावले पनि राम्रा थिए, ब्राह्मणहरूका भक्त थिए, भगवानका पनि भक्त थिए, निरन्तर कथा मात्र श्रवण गरिरहन्थे। यस्ता राजा, उनका अतुल धन सम्पत्ति थिए। तया सह महीपालो भुजे मेदिनी युवा विना श्री कृष्ण देवं स नैव जानाति दैवतम्। ती राजा भगवान श्री कृष्ण को बाहेक अरू कसैको पनि पूजा गर्दैनथे। भगवान श्री कृष्ण का अनन्य भक्त थिए। एकस्मिन् दिवसे राजा चित्रबाहुर महीपतिः दृष्ट्वा समागतं दूरात् अगस्त्यं मुनिपुङ्गवम्। त्यो राजाको सौभाग्य नगरमा कुनै दिन मुनिहरूमा श्रेष्ठ भएका अगस्त्य मुनि आउनुभयो। जब टाढैबाट ती चित्रबाहु राजाले देखे कि ऋषि आउँदै हुनुहुन्छ, तुरन्त तत्क्षण आफ्नो सिंहासनबाट उठेर प्रणम्य दण्डवत् भूमौ दण्डवत् प्रणाम गरे, ऋषिको पूजा गरे, आसन दिए। त्यसपछि भन्छन् कि हे ऋषिवर, अद्य मे सफलम जन्म ह्यद्य मे सफलम दिनम अद्य मे सफलम राज्यम अद्य मे सफलम गृहम यस्त्वं समागतो मेत्य गृहे श्रीकृष्ण सेवकः। हे ऋषिवर, हजुरको आगमनले मेरो जन्म सफल भयो, मेरो यो दिन आजको दिन पनि सफल भयो, मेरो राज्य पनि सफल भयो, मेरो घर पनि सफल भयो, मेरो घर पनि धन्य भयो। आज भगवान श्री कृष्णको सेवक साक्षात हजुर ऋषि आउनु भएको छ। त्यस कारणले मुक्तोहम पाप संघात, म पापहरूले पनि छुटकारा भए हजुरको दर्शन गर्नाले। तुभ्यं समर्पितं राज्यं गजाश्वरथ संयुतं वैष्णवोऽसि मुनिश्रेष्ठ नास्त्यदेयं मया तव। हे ऋषिवर, हे ब्राह्मण, हजुरको दर्शनले म धन्य भएँ। अब म हजुरलाई आफ्नो हात्ती, घोडा,
रथले युक्त भएको सम्पूर्ण राज्य हजुरलाई म समर्पित गर्छु, हजुरको चरणमा अर्पित गर्छु। किनभने हजुर वैष्णव हुनुहुन्छ हे मुनि श्रेष्ठ। वैष्णवहरूलाई कोही पनि कुरो अदेय हुँदैन, अर्थात् जति पनि छ त्यो सबै वैष्णवहरूलाई अर्पण गर्न सकिन्छ। त्यस्ता पवित्र वैष्णवहरू हुन्छन्। मेरो तुल्यम भवेत् स्वल्पम वैष्णवाय समर्पितम। ती राजा भन्छन् किनकि वैष्णवलाई समर्पण गरिएको थोरै वस्तु पनि यो कस्तो हुन्छ भने मेरो तुल्य हुन्छ, सुमेरु पर्वत जत्रो ठुलो भएर फल प्रदान गर्छ। हे ऋषिवर, त्यस कारणले म आफ्नो सम्पूर्ण सम्पत्ति, सम्पूर्ण राज्य नै हजुरको चरणमा समर्पित गर्छु भनेर चित्रबाहु राजा अगस्त्य मुनिलाई प्रार्थना गर्छन्। भन्छन् कि तद्दिनं विफलं तस्य कथितं वेदपारगैः न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मनि। जो वैष्णव ब्राह्मणलाई जो व्यक्ति दान दिँदैन, जुन दिन दिँदैन त्यो दिन त्यसको विफल हुन्छ। तद्दिनं विफलं तस्य कथितं वेदपारगैः भनेर जसले दान दिँदैन, जो ब्राह्मण वैष्णव ब्राह्मणलाई जो व्यक्ति जुन दिनमा दान दिँदैन त्यो दिन त्यसको विफल हुन्छ भनेर वेद पारगैः वेद ज्ञाता ऋषि मुनिहरूले भन्छन्। विष्णु भक्ताश्चय केचित् सर्वे पूज्यादि जातयः। जो कोही पनि यदि विष्णु भक्त छ भने त्यो निश्चित नै पूज्य हुन्छ। तावत् प्रभा च ताराणां यावन्नोदयते रविः तावदन्येति जन्मानो यावन्नायाति वैष्णवः। राजा भन्छन् हे ब्राह्मण देवता, हे ऋषिवर, जबसम्म सूर्य उदाउँदैन तबसम्म मात्रै ताराहरू चम्किरहन्छन् आकाशमा। त्यसै गरी जबसम्म वैष्णव ब्राह्मण आउँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य हुन्छन् समाजमा। यदि वैष्णव ब्राह्मण आए भने अरू ब्राह्मणहरू धुमिल हुन्छन्, अर्थात् अरू ब्राह्मणहरूभन्दा श्रेष्ठ हुन्छन् वैष्णव ब्राह्मण भनेर प्रार्थना गर्छन् अगस्त्य मुनिलाई। अगस्त्य मुनि भन्नुहुन्छ हे चित्रबाहु, हे महाभाग, तिमी धन्य छौ। तिम्रा प्रजाहरू पनि धन्य छन्, किनकि तिमी जस्ता वैष्णवले यो देशको रक्षा गरिरहेका छौ। तिमी जुन देशको रक्षक तिमी जस्तो वैष्णव हुन्छ त्यो देश निश्चित नै धन्य हुन्छ। राजन, तस्मिन् राष्ट्रे नवस्तव्यम यस्य राजा न वैष्णवः दरो वासो बने शून्ये न तु राष्ट्रे न वैष्णवे। अगस्त्य मुनि भन्नुहुन्छ हे राजन, जुन राष्ट्रमा, जुन देशमा वैष्णव राजा छैन त्यो देशमा बस्नु राम्रो हुँदैन। त्यो देशमा बस्नु भन्दा त बरु शून्य निर्जन वनमा गएर बस्नु राम्रो छ। जसरी आँखो विहीन व्यक्ति, जसरी पतिविहीन पत्नी अथवा स्त्री, वेद नपढेको ब्राह्मण अपवित्र मानिन्छ, त्यसै गरी तथा राष्ट्रम अवैष्णवम। त्यसै गरी यदि त्यो राष्ट्रमा वैष्णवहरू बस्दैनन् भने, वैष्णवहरू निवास गर्दैनन् भने त्यो सब बेकार छ। जस्तो आँखा विहीन शरीर जस्तो हुन्छ। त्यसै गरी दाँत नभएको हात्ती, पखेटा नभएको पक्षीहरू, चराहरू, कुश रहित सन्ध्या, तिलहीन तर्पण, तिल रहित तर्पण गर्नु, वृत्त्यर्थम देव सेवा च तथा राष्ट्रम अवैष्णवम। जसरी वृत्तिका लागि, आफ्नो वृत्तिका लागि यदि देवताहरूको सेवा गर्छ भने त्यो पनि बेकार छ। तथा राष्ट्रम अवैष्णवम, त्यसै गरी यो राष्ट्र पनि अवैष्णव, जहाँ जुन राष्ट्रमा वैष्णव बस्दैनन्, जुन देशमा, जुन नगरमा वैष्णवहरू निवास गर्दैनन् त्यो राष्ट्र पनि बेकार छ, त्यहाँ बस्नु हुँदैन।
हे राजन, त्यस कारणले तिमी जस्ता परम वैष्णव राजा छौ। दृष्टिर्मे सफला राजन यन्मया त्वं निरीक्षतः अद्य मे सफला वाणी यच्युते यत्तया सह। राजन, आज मेरो आँखा पवित्र भयो, सफल भयो मेरो दृष्टि आज, किनकि मैले तिमी जस्तो वैष्णवको मैले दर्शन गरेँ। अद्य मे सफला वाणी यच्युते यत्तया सह, मेरो आज वाणी पनि पवित्र भयो, किनकि तिम्रो साथमा म बसेर भगवान श्री कृष्णको केही चर्चा गरिरहेको छु, गर्न पाउँछु। इदं राज्यं तया राजन् प्रकर्तव्यं ममाज्ञया, प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्तिते। हे राजन, तिमीले सम्पूर्ण राज्य मलाई अर्पण गर्यौ, त्यसकारण यो राज्य तिमी पुनः मसित ल्याऊ, मैले स्वीकार गरे। इदं राज्यं मया राजन प्रकर्तव्यं ममाज्ञया, मेरो आज्ञाले तिमी पुनः यो राजाको राज्य तिमी नै हौ। प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्तिते, तिम्रो कल्याण होस्, यस देशको राजा तिमी जस्तो वैष्णव यो देशको पनि धन्य छ। राजन, म अब आफ्नो गन्तव्यतिर जान्छु, तिमी यही राज्यमा सुखीपूर्वक बस भनेर अगस्त्य मुनि ती राजालाई भन्नुहुन्छ। नारायण मुनि कथा श्रवण गराउँदै हुनुहुन्छ। नारद ऋषिलाई इत्युक्ता गन्तुकामं तम् अगस्त्यं मुनिपङ्गमं ननाम परया भक्त्या महिषी सा पतिव्रता। जब अगस्त्य मुनि ती राजालाई यस प्रकारको उपदेश दिएर आफ्नो गन्तव्यतिर जान लाग्नु भएको थियो, त्यसै बेलामा चित्रबाहु राजा की पत्नी आएर अगस्त्य मुनिलाई दण्डवत गर्छिन्, प्रणाम गर्छिन्। ननाम परया भक्त्या महिषी सा पतिव्रता, भक्तिपूर्वक प्रणाम गर्छिन्। अत्यन्त पतिव्रता छिन्। ती पतिव्रता राजाको पत्नीलाई देखेर अगस्त्य ऋषि भन्नुहुन्छ, अवैदव्यं सदा तेस्तु भक्त्या भज पतिं शुभे, दृढा तेस्तु सदा भक्ति श्री गोपी जन वल्लभे। तिम्रो कल्याण होस्, भक्त्या भज पतिं शुभे, हे कल्याणी तिमी भक्तिपूर्वक पतिको सेवा गर र भगवान श्री कृष्णमा तिम्रो मति र तिम्रो भक्ति पनि सदा अटल रहोस् भनेर आशीर्वाद दिनुहुन्छ। जब यस प्रकारले आशीर्वाद दिनुभयो, त्यसपछि ती चित्रबाहु राजाले ऋषिको अगाडि हात जोडेर प्रार्थना गर्छन् कि हे ऋषिवर, विपुला मे कथम लक्ष्मी कथम राज्यम अकंटकम, पतिव्रता कथम पत्नी किंकृतम सुकृतम मया। राजन, मैले कुन यस्तो पुण्य गरेको थिएँ जो कि मेरो अतुल सम्पत्ति छ, अनेक ऐश्वर्यहरूले भरिपूर्ण मेरो यो राज्य छ, यस्तो पतिव्रता मेरी पत्नी छिन्, मैले कुन सुकृत कर्म गरेको थिएँ। हे विप्रेन्द्र, हे ब्राह्मण देवता, म हजुरको शरणमा आएको छु। हजुर त करामलकवत् सर्वम जानासुत्तम ईश्वर, हे मुनिहरूका ईश्वर, हजुर त सम्पूर्ण भूत भविष्य वर्तमानको ज्ञाता हुनुहुन्छ, हजुरलाई त थाहा छ होला पक्कै पनि। कृपया मलाई भन्नुहोस्, म यस्तो सम्पत्तिवान, म यस्तो सुखी किन छु भनेर चित्रबाहुले प्रश्न गर्छन्। अगस्त्य मुनि भन्नुहुन्छ कि मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयामि यद्य सेतिहासं पुरातनम्। हे राजन, मैले तिम्रो सम्पूर्ण पूर्वजन्मका चरित्र मैले देखिसकेँ। त्यो सम्पूर्ण कथा म तिमीलाई इतिहासको सहित बताउँछु, सुन। तिमी पूर्वजन्ममा
चमत्कार पुरे रम्ये मणिग्रीवा विधान व्रत। अत्यंत राम्रो चमत्कारपूर्ण नाम गरेको पुरमा तिमी निवास गर्थ्यौ। तिम्रो नाम मणिग्रीव थियो। शूद्र जातिमा तिम्रो जन्म भएको थियो। शूद्र जातिमा तिम्रो जन्म भएको थियो। अत्यन्त नास्तिक थियौ तिमी, चरित्रहीन थियौ, कृतज्ञ थियौ, आचार विचार रहित थियौ। परन्तु तिम्री यो जो पत्नी थिइन्, पूर्व जन्मनि सुन्दरी नाम की तिम्री पत्नी, कर्मणा मनसा वाचा पति सेवा परायणा, मनले कर्मले वाणीले तिम्रा सेवा निरन्तर गरिरहन्थिन्। कहिले पनि तिमीलाई दुष्ट भावले कहिले पनि तिमीलाई ती पत्नीले कहिले पनि तिरस्कार गरिनन्, दुष्ट भावना कहिले पनि राखिनन्। जब तिम्रो यस्तो आचरण भयो, अत्यन्त नास्तिक भयो, त्यसपछि ज्ञातिभिः त्वं परित्यक्ता बन्धुभिः पाप कर्म कृत्। तिमी जब घोर पाप गर्न थाल्यौ, त्यसपछि तिम्रा सम्बन्धीहरूले, दाजुभाइ इष्टमित्र सबैले तिमीलाई त्याग गरिदिए। त्यसै बीचमा तिम्रो यस्तो कर्मले क्रुद्ध भएका राजाका सेवकहरूले, सिपाहीहरूले आएर तिम्रा सबै धन हरण गरे। त्यसपछि तिमी जति पनि बचेको थियो त्यो धनलाई लिएर गते द्रव्ये धनाकांक्षा तवासित विपुला तदा क्षीयमाणे धने साध्वी नत्वाम अत्यजत उन्मना। परन्तु जब तिम्रो धन जति सबै राजाका सिपाहीहरूले जब हरण गरे, सबले तिमीलाई त्याग गरिदिए। त्यसपछि परन्तु तिम्री पत्नीले कहिले पनि तिमीलाई तिरस्कार गरिन। क्षीयमाणे धने साध्वी नत्वाम अत्यजत। धन क्षीण भइसकेपछि पनि तिमीलाई त्याग गरिनन् तिम्री पत्नीले। जब तिमी सबैबाट तिरस्कृत भयौ, त्यसपछि तिमी निर्जन वनमा गयौ। त्यहाँ अनेक प्रकारका जीवहरूको हिंसा गरेर तिमी आफ्नो पेट भर्न थाल्यौ। एक दिनको कुरो हो कि तिमी शिकार खेल्नको लागि त्यो निर्जन वनमा तिमी विचरण गरिरहेका थियौ, शिकार खेलिरहेका थियौ। त्यसै बीचमा उग्रदेव नाम गरेका एउटा ब्राह्मण मुनि, ती मुनि दिग्भ्रम भएर, अर्थात् कहाँ जानियो थाहा नै छैन, बाटो नचिनेर अत्यन्त विफल भए। त्यो वनमा कोही पनि मान्छे छिँदै थिएन, त्यस कारणले उनले कोसित बाटो सोध्ने, यस प्रकारले अलमल्ल परिरहेका थिए। त्यसै बीचमा उनलाई अत्यन्त तीर्ख लाग्यो। मध्य दिवस भइसकेको थियो, तीर्ख लाग्यो। जब तीर्ख लागेपछि पानी पिउनको लागि ती उग्रदेव ब्राह्मणले पाएनन्। पानी नपाएपछि मूर्छित भएर त्यही जंगलमा अचेत अवस्थामा सुतिरहेका थिए। जब तिमीले देख्यौ कि कोही ब्राह्मण त्यहाँ त्यो निर्जन वनमा सुतिरहेको छ, तिम्रो मनमा दया पलायो। तिमीले ती ब्राह्मणलाई उठाएर आफ्नो वासस्थानमा लिएर आयौ र तिमी दुवै दम्पतिले पति पत्नी मिलेर ब्राह्मणको अत्यधिक सेवा गर्यौ। केही क्षणपछि ती उग्रदेव नाम गरेका ब्राह्मणलाई होस आयो। चकित भए, अरे म कहाँ थिएँ, कहाँ आइपुगेँ म, मलाई यहाँ कसले लिएर आयो? यो अर्को वनदेखि अर्कै वनमा म अहिले बेहोस हुँदा अर्कै वनमा थिएँ, मलाई अर्कै वनमा कसले लिएर आयो भनेर
चिन्ता गरिरहेका थिए। यस प्रकार सोद्धाखेरि मणिग्रीव शूद्र भन्छ, हे ऋषिवर, हे ब्राह्मण देवता, यो नजिकै अत्यन्त सुन्दर तलाउ छ। त्यो तलाउमा अनेक प्रकारका पुष्पहरूले सुगन्धित जल छ। त्यो सुगन्धित जलमा हजुरले स्नान गर्नुहोस्, नित्य क्रिया गर्नुहोस्। त्यसपछि हे ब्राह्मण देवता, फलाहार गर्नुहोस्, जल पिउनुहोस्, सुखपूर्वक हजुर यहाँ विश्राम गर्नुहोस्। हे ब्राह्मण देवता, मलाई कृपा गर्नुहोस् मेरो माथि भनेर त्यो मणिग्रीवले उग्रदेव ब्राह्मणलाई भनिसकेपछि जब लब्धसंज्ञस्तदा विप्र उग्रदेवो गतश्रमः मणिग्रीव वचः श्रुत्वा समुत्तस्थौ त्रिशातुरः। जब उग्रदेव ब्राह्मण अत्यंत थाकेका थिए, जब थकान सकियो त्यसपछि उनको होश आयो। होश आएपछि तुरंत उठेको त त्रिशातुरः, प्यासले आकुल व्याकुल भइसकेका थिए, उठ्न पनि सकेका थिएनन्। त्यस्ता ब्राह्मणलाई ती ब्राह्मण अब मणिग्रीव भुजालम्बी जगाम सरसी तटम। जब ब्राह्मण उठ्न सकेका थिएनन्, अत्यन्त तीर्ख लागेर आकुल व्याकुल भएका थिए, ती ब्राह्मणले मणिग्रीवको पाखुरामा समातेर बिस्तारै उठेर त्यो तलाउमा गएर स्नान गरे। स्नान गरिसकेपछि नित्य क्रियाहरू गरे। तदनन्तर देवताहरूलाई र पितृहरूलाई तर्पण गरे ब्राह्मण देवताले। त्यसपछि मणिग्रीवः सपत्नीको न नाम मुनिसत्तमं विनयेन वदद वाचम् आतिथ्यं कर्तुमुन्मनाः। अब जब स्नान गरेर नित्य क्रियाबाट निवृत्त भइसकेका ती ऋषिलाई पति पत्नी दुवैले नमस्कार गर्छन् र भन्छन्, मणिग्रीव भन्छ कि हे ब्राह्मण देवता, हजुर मेरो उद्धार गर्नको लागि यो निर्जन वनमा आउनु भएको हो। हजुरको दर्शन मात्रले मेरा सम्पूर्ण पाप र तापहरू नष्ट भए। यति भनेर आफ्नो पत्नीलाई भन्छ, ऐ सुन्दरी पक्वानी स्वादुनी यानी यानी च। हे सुन्दरी, जति पनि मीठा मीठा खानेकुरा छन् ती सबै सिद्ध गरेर पकाएर लिएर आऊ। आँप लिएर आऊ, अनेक प्रकारका फलहरू लिएर आऊ, कन्दमूलहरू पनि छन्, जति पनि मीठा ती लिएर आऊ भनेर मणिग्रीवले भनेको सुनेपछि तिनकी पत्नी सम्पूर्ण फलफूल लिएर आउँछिन्। मणिग्रीव भन्छ ऋषिलाई, हे ऋषि, हे ब्राह्मण देवता, हजुर यो फल खानुहोस्। फलान्यङ्गी कुरु ब्रह्मन् कृतार्थी कुरु दम्पतिम्। फलहरू राखेर विप्रदेवको अगाडि राखेर भन्नुभयो कि यो फल हजुरले स्वीकार गर्नुहोस् ब्राह्मण देवता, र मेरो माथि कृपा गर्नुहोस्, मलाई कृतकृत्य गर्नुहोस् भनेर जब त्यो मणिग्रीवले भनेको थियो, उग्रदेव ब्राह्मण भन्छन्, अरे भाइ, तिमी को हौ? म तिमीलाई त जान्दिन, मैले तिमीलाई चिनेको छैन। यस्तो अज्ञात व्यक्तिको भोजन म कसरी ग्रहण गरौं? जानकार ब्राह्मणहरूले अज्ञात व्यक्तिको भोजन ग्रहण गर्दैनन्। तिमी को हौ? आफ्नो परिचय देऊ भनेर जब उग्रदेव ब्राह्मणले भनेका थिए, मणिग्रीव भन्छन्, शूद्रोऽहं द्विजशार्दूल मणिग्रीवाभिधानतः स्वजनैर्जातिवर्गैश्च परित्यक्तः स्वबान्धवैः। हे ब्राह्मण देवता, म शूद्र कुलमा पैदा भएको हुँ।
मेरो जन्म शूद्र कुलमा भएको छ, मेरो नाम मणिग्रीव हो। मलाई आफ्ना सबै भाइ बन्धुहरूले, सबै ज्ञातिहरूले, बन्धु बान्धवहरूले मलाई त्याग दिए। त्यस कारणले म यो निर्जन वनमा आएर बसेको हुँ भनेर आफ्नो परिचय दिन्छ। यस प्रकारको शूद्रको वचन सुनेर उग्रदेव विचार गर्छन्, शूद्र भइकन पनि यस्तो यसको बुद्धि छ, यस्तो निष्ठा छ ब्राह्मण प्रति। त्यस कारणले फलाहारम अचीकरत, त्यो फलाहार ग्रहण गर्नुभयो। त्यसपछि ती ब्राह्मणले जल पिए। जब ऋषि अलि स्वस्थ भए, थकान मेटियो, त्यसपछि त्यो मणिग्रीव नाम गरेको शूद्र ब्राह्मणको चरण खुट्टा आफ्नो काखमा राखेर बिस्तारै सेवा गर्दैछ र अब प्रश्न गर्छ, हे ऋषिवर, हजुर कहाँ जान लाग्नु भएको हो? यो हजुर यस्तो निर्जन वनमा कसरी आइपुग्नु भयो? अनेक प्रकारका हिंसक जन्तुहरू छन्, कसरी हजुर यहाँ आउनु भयो भनेर प्रश्न गर्यो। उग्रदेव ब्राह्मण भन्छन्, ब्राह्मणो हम महाभाग प्रयागम गन्तुमुत्सहे अधुना ज्ञात मार्गेण सम्प्राप्तो दारुणे बने। हे महाभाग, म ब्राह्मण हुँ, प्रयाग तीर्थराज प्रयाग जान लागिरहेको छु म, परन्तु मलाई बाटो थाहा छैन, बाटो मैले बिर्से। त्यस कारणले म यो निर्जन वनमा आइपुगेको हुँ। परन्तु म एकदम थाकिसकेको थिएँ, मलाई तिर्खा लागेको थियो, म मरणासन्न भइसकेको थिएँ। जीवनं मे त्वया दत्तं ब्रूहि किन्ते ददाम्यहम्। हे मणिग्रीव, तिमीले मलाई जीवन प्रदान गर्यौ, त्यस कारणले भन म तिमीलाई के दिउँ? तिमीले मेरो माथि धेरै ठुलो उपकार गरेका छौ। अरण्यम केन दुःखेन दम्पतिभ्यां समाश्रितः तद्दुःखम अपनेष्यामि मणिग्रीव वदस्व मे। हे मणिग्रीव, तिमी दुवै पति पत्नी कुन दुःखको कारणले घोर जंगलमा आएर बसेका छौ, त्यो सब मलाई बताऊ। म तिम्रा सबै दुःखहरू हरण गरिदिन्छु, नष्ट गरिदिन्छु भनेर उग्रदेव ब्राह्मण भन्छन्। अगस्त्य उवाच इत्युग्रदेव वचनं ललितं निशम्य पत्न्या समक्षम् अनुनीय मुनिष्परं तं दारिद्र्य सागर तितिर सुरसौ स्वकीयं वृत्तान्तमाह निज कर्म विपाकमुग्रम्। अगस्त्य मुनि भन्नुहुन्छ, राजालाई अगस्त्य मुनि भन्नुहुन्छ कि ती उग्रदेव ब्राह्मण को यस्तो जब अत्यन्त मिठो वचन त्यो मणिग्रीवले सुन्यो, त्यसपछि आफ्नो पत्नीकै अगाडि पूरा आफ्नो वृत्तान्त ती ऋषिलाई बताउँदो भयो। वृत्तान्तमाह निज कर्म विपाक मुद्रम, आफूले गरेका अनेक प्रकारका उग्र कर्महरू थिए, ती कर्महरूबाट अब छुटकारा पाउनलाई दारिद्र्य सागर तितिर सुरसौ स्वकीयम, दारिद्र्य रूपी समुद्रबाट पारी तर्नको लागि सबै आफूले गरेका जति पनि उग्र कर्महरू थिए, ती सबै कर्महरू ऋषिको अगाडि विस्तार गर्छ भन्दै यो 23 अध्याय यही विराम। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।